आज स्वतंत्र दिवस को दिन यस स्वतंत्र हुनुको लागि जो संग्रामीहरु स्वतन्त्रको लागि अभियानमा लिकेका हाम्रा सेनानीहरु जो वीरगति प्राप्त भयो उहाँहरुलाई म आज यस मञ्चबाट नमन टक्राउन चाहन्छु। अनि यस देशको जति पनि हाम्रो सिपाहीहरु हुनुहुन्छ जो देशको सुरक्षाको लागि दिन रात एक गरेर गर्दा बोर्डरमा सुरक्षा गर्दा देशको सुरक्षा गर्दा वीरगति प्राप्त हुनुभयो उहाँहरुलाई पनि म यस मञ्चबाट नमन टक्राउन चाहन्छु। र आज यस स्वतन्त्र दिवसको उपलक्ष्यमा म सारो बेसी लामो सम्भाषण दिन चाहदिन, आज यो मनोरञ्जन गर्ने दिन हो र नानीहरु पनि यस काममा धेरै थाकिसकेको छ। तो यस स्वतन्त्र दिवसको उपलक्ष्यमा हामीले जीटीएबाट हिजो मात्रै यूपीएससी फ्री कोचिङ सुरु गरेको छौं र विद्यार्थी नानीहरूले यस फ्री कोचिङबाट तपाईहरूले यसमा उपलब्धि उठाएर तपाईहरू आफ्नो भविष्य उज्जवल भविष्यको निर्माण गर्नुहुन्छ भनेर हामीले ठूलो आशा सोचेको छौं। अनि यस फ्री कोचिङलाई लिडरशिप गर्नुहुन्छ हाम्रो रिटायर फरेन सेक्रेटरी हरसिंगला सरले, अनि यसमा जीटीएले सबै स्पोन्सर गरेको अभिभावक लिएको छ। अनि मैले खरसाङ हस्पिटल जाँदाखेरि भिजिट गर्दाखेरि मैले देखेँ एउटा बेडमा चारजना तिनजना बिमारीहरू बसेको, र ब्रिटिस कालदेखि खरसाङको हस्पिटल निर्माण गर्न सकेको छैन। र आज म यस स्वतन्त्र दिवसको उपलक्ष्यमा खरसाङवासीलाई राम्रो भन्दा राम्रो हस्पिटल सुरु गर्ने यो अगस्त लास्ट दिनदेखि यो हस्पिटलको कार्य सुरु गरेर अब्बल दर्जाको हस्पिटल डेढ वर्षभित्रमा म खरसाङवासीलाई म सुम्पिने यस ठेउबाट म वचन पनि दिन चाहन्छु। अनि आज यस ग्राउन्डबाट मैले हेरेँ, हुन त सधैँ पनि हेर्छु हामी स्वतन्त्र दिवसको दिन, न यहाँ बस्ने राम्रो एरेन्जमेन्ट छ, न नानीहरू बस्नु सक्छन्, न यहाँ मनोरञ्जन गर्ने आउने दर्शक बिन्दै बस्नु सक्छ। हामीलाई खरसाङमा एउटा ठुलो मैदानको खाँचो छ र हामीले यस मैदानको प्रोसेस गरिसकेको छौँ र छिट्टै भन्दा छिट्टै म खरसाङवासीलाई एउटा ठुलो मैदानको पनि हामी प्रदान गर्ने तपाईँहरूलाई म वचन दिन्छु। र आज यस स्वतन्त्र दिवसको उपलक्ष्यमा यस मनोरञ्जन कार्यमा म धेरै लामो बोलेर तपाईँहरूको यो मनोरञ्जनमा म लामो समय लिन चाहदिनँ, र यस स्वतन्त्र दिवसको उपलक्ष्यमा फेरि पनि धेरै धेरै शुभकामना टक्राउँदै मेरो यो सानो सम्भाषण यही समाप्त गर्छु। जय हिन्द, जय भारत, जय गोर्खा। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।